विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समादरणीय भक्तवृन्द, विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रतकथालाई लिएर हामीहरू समुपस्थित भइसकेका छौँ। आउनुहोस् सबैभन्दा पहिले मङ्गलाचरण गरौँ, मन्त्र पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ द्वितीयोऽध्यायः। श्री स्वस्थानी व्रतकथा को दोस्रो अध्यायमा अब अगस्त्य नाम गरेका मुनिलाई कुमारजीले बताउँदै हुनुहुन्छ, आज्ञा गर्दै हुनुहुन्छ। कुमारजीले भन्नुहुन्छ, हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा बसेर ब्रह्माजीले सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यसै अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नाम गरेका दुई वीर दैत्यहरू उत्पन्न भए। ती दैत्यहरूले जलमय संसारमा कहाँ के छ भनेर घुम्दै घुम्दै जाँदा ब्रह्माजी बसेको ठाउँमा पुगेर कमलको डाँठलाई समातेर माथि गएर हेर्दा ब्रह्माजीलाई देख्दछन् र ब्रह्मालाई त्यहाँबाट खसाल्नका निम्ति तयार भए, युद्ध गर्नका निम्ति तयार भए। अब त्यो देखेर डराएका ब्रह्माजीले योगमायाको आराधना गर्नुभयो। योगमाया प्रकट भइसके पछाडि योगमायाले ब्रह्माजीलाई दर्शन दिइसके पछाडि ब्रह्माजीले अब भन्नुहुन्छ, हे ईश्वरी, हे भगवती, भगवान विष्णु शयन गर्नु भएको छ, सुत्नु भएको छ। काने गुजीबाट मधु र कैटभ दुई दैत्यहरू उत्पन्न भएका छन्। त्यसैले हजुरले के गर्नु पर्यो? भगवान विष्णुलाई जागा गराइदिनु पर्यो। हे भगवती, विष्णुलाई जागा गराइदिनु हवस्। यो प्रकारको ब्रह्माजीले आग्रह अनुरोध गरिसके पछाडि आज योगमाया भगवतीले पनि ब्रह्माको कष्टलाई बुझेर भगवान विष्णुलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखेर तत्काल युद्ध गर्नका निम्ति विष्णु भगवान अगाडि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा भयंकर प्रकारको युद्ध भयो, तर पनि कसैको हार अथवा जित हुन सकेन। अनि विष्णुले भन्नुहुन्छ, हे दानव हो, तिमीहरू अत्यन्त पराक्रमी रहेछौ, बलशाली रहेछौ। तिमीहरूबाट आज म अत्यन्त प्रसन्न भएँ। इच्छा भएको वर माग भनेर भन्दा
अहङ्कारी मधुर कैटभले भन्दछन् हे विष्णु यो युद्धमा अब हाम्रो जित भयो। तिमी हार्नेले हामीलाई के दिन सक्छौ र हामी त याचक होइनौ, हामी त माग्ने होइनौ, बरु तिमीले हारेका छौ। तिमीलाई जस्तो प्रकारको इच्छा छ आफ्नो मनमा इच्छा लागेको वर बरु तिमीले हामीसँग माग भनेर मधुर कैटभ दैत्यले भन्दछन्। ती दैत्यहरूको त्यस्तो अभिमानपूर्ण अहङ्कारपूर्ण कुरालाई सुनेर भगवान विष्णुले भन्नुभयो, हे दैत्यहरू, सबैभन्दा पहिले तिमीहरूले वाचा गर, अनि मात्रै मैले के गर्छु वर माग्दछु। तिमीहरूले वाचा गरेपछि म वरदान माग्नेछु। अनि दानवहरूले भन्दछन्, तिमीले जे मागे पनि अवश्य हामीले दिनेछौँ भनेर वाचा गरिसके पछाडि विष्णु भगवानले भन्नुहुन्छ, अरू वर त के मागौँ र? तिमीहरू दुवैलाई मैले मार्दछु, मेरा हातबाट तिमीहरू मर्नु परोस् भनेर भगवान विष्णुले माग्नुभयो। यो प्रकारको वरदानलाई सुनेर मधुर कैटभले भन्दछन्, हे विष्णु, तिमी त छलिरहेछौ, तिमी त कपटी रहेछौ। कपट गरेर आज तिमीले हामीलाई झुक्क्याएर हामीसँग वरदान माग्यौ। बाचा हारेको हुनाले हामीले तिमीलाई वरदान दिन्छौँ। अब के गर्ने भनेर विचार गर्दा ती दैत्यहरूले सारा संसारलाई जलमय अथवा जताततै जल मात्रै पानी मात्रै भएको देखेर भन्दछन्, हे विष्णु, हामीलाई तिमीले जल नभएको ठाउँमा लगेर मार। दैत्यका त्यस्ता प्रकारका कुरालाई सुनेर भगवान विष्णुले आफ्नो काखमा राखेर सजिलैसँग मधुर कैटभ ती दुई दैत्यहरूलाई के गर्नुभयो? वध गर्नुभयो, मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैं समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थरहरू भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनेर पहिला सबैभन्दा प्रथमतः 14 भुवनको सृष्टि गर्नुभयो। ती कुन कुन भुवन भने? भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक यी माथिका र अरू 7वटा तलका। अब तलका मध्ये अतल, वितल, सुतल, तलातल, महातल, रसातल अनि पाताल यी तलका जम्मा 14 भुवन र द्वीपहरूको के गर्नुभयो? सृष्टि गर्नुभयो। ती द्वीपहरू कुन कुन भने? सबैभन्दा पहिले जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि 7 समुद्रको पनि ब्रह्माले सृष्टि गर्नुभयो। ती कुन कुन प्रकारका समुद्र भने? क्षारोद नाम गरेको समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र अनि शुद्धोद समुद्र। यसरी जम्बुद्वीप क्षारोद समुद्रले बेष्टित छ। त्यहाँ अग्निध्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरसोद समुद्रले बेष्टित छ। त्यहाँ इदमजिह्व नाम गरेका राजाले राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले बेष्टित छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा छन्। कुशद्वीप घृतोद समुद्रले बेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजा छन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले बेष्टित छ। त्यहाँ बीतिहोत्र नाम गरेका राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9वटा खण्ड छन्। यो प्रकार सृष्टि गरिसकेर ब्रह्माले अब अष्टपर्वतको सृष्टि गर्छु भनेर अष्टपर्वतको सृष्टि गर्नुभयो। ती कुन कुन पर्वत भने? सुमेरु नाम गरेको पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत अनि चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको के गर्नुभयो? ब्रह्माजीले तपस्या गर्नुभयो। दिव्य 12,000 वर्षसम्म कठोर प्रकारको तपस्या गरेपछि महादेव प्रकट भएर भन्नुहुन्छ, हे ब्रह्मन,
तिम्रो तपस्याले तिम्रो प्रार्थनाले म अत्यन्त प्रसन्न भएँ। तिमीलाई जस्तो प्रकारको इच्छा छ त्यही वर माग भन्ने आज्ञा भएको सुनेर ब्रह्माजीले शिवजीको अनेक प्रकारले अनेक उपचारले पूजा गरेर प्रार्थना गर्न लाग्नुभयो। ब्रह्माले शिवजीको प्रार्थना गर्दै भन्नुहुन्छ, हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरेर आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि प्रणाम। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि वन्दना। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न त शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु, अर्थात् मैले कसरी सकुला र। हजुरको कृपाले द्वीप समुद्र पर्वतको सृष्टि गरेँ। हे प्रभु, हे परमात्मा, अब प्राणी सृष्टि गर्न सकूँ, मलाई यही वरदान दिनुहोस् भनेर ब्रह्माजीले शिवजीका समक्षमा बारम्बार बिन्ती गर्नुभयो। ब्रह्माजीको प्रार्थनालाई र इच्छालाई आग्रहलाई बुझेर महादेवले के गर्नुभयो, आज्ञा गर्नुभयो, हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सक्नेछौ, तिमी प्राणी सृष्टि गर्न सके भनेर शिवजीले ब्रह्मालाई वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर प्राणी सृष्टि गर्नका निम्ति सुमेरु पर्वतमा जानुभयो। सबैभन्दा पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक प्रकारका लोकहरूको ब्रह्माले सृष्टि गर्नुभयो। अब यसरी सृष्टि गरिसके पछाडि तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती अनि ईशान कोणमा यशोवती नामका पुरीहरूको रचना गर्नुभयो ब्रह्माजीले। त्यसपछि थावर र जङ्गमको सृष्टि गर्नुभयो। अनि प्राणी सृष्टि गर्न इच्छा भयो र मनले चिताउन साथमा कश्यप प्रभृति 100 ऋषिहरूको सृष्टि गर्नुभयो। यसरी यो प्रकारको कुरालाई कुमारजीका मार्फतबाट सुनेर अगस्त्य नाम गरेका मुनिले प्रश्न गर्नुहुन्छ, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देवता, दानव, पशु पक्षी, मनुष्यहरू कसरी सृष्टि भए प्रभु, त्यो प्रकारको कुरा सुन्ने इच्छा छ। आज अगस्त्य मुनिको इच्छालाई जानेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहेका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु यस्ता स्त्रीहरू 13 पत्नीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्यहरू जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटि देवताहरूको जन्म भयो। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहुको जन्म भयो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरूको जन्म भयो। क्रोधाका गर्भबाट क्रोधको जन्म भयो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 थरी 4 प्रकारका मनुष्यहरूको जन्म भयो। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरूको सृष्टि भयो। पक्षीहरूको जन्म भयो। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, त्यस्तै गरेर अनन्तनाग, पद्मनाग, वासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशुपक्षीहरू सृष्टि भएको देखेर ब्रह्माजीले तिनीहरूलाई खानका निम्ति, भोजन गर्नका निम्ति आहार, धान, जौ, तिल आदि अनेक प्रकारका अनेक तरहका अन्न, फलफुलहरूको, अन्य अन्नहरूको अथवा फलमूलहरूको सृष्टि गर्नुभयो ब्रह्माजीले। हे अगस्त्य मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट तिमीले विस्तारले बुझ्नेछौ। यो मैले सबै सृष्टिका कुराहरू सुनाएँ। अब तिमीलाई के सुन्न इच्छा छ भनेर कुमारजीले प्रश्न गर्दा अब अगस्त्य मुनिले भन्नुहुन्छ, हे कुमारजी,
कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पालहरू कसरी सृष्टि भए यो कुरा सुन्ने इच्छा छ। त्यति प्रकारको कुरालाई सुनेर अब कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान बस्नुहुन्छ, सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ, उमा भुवनमा पार्वती हुनुहुन्छ, स्कन्द भुवनमा स्वयं म आफै छु, धूम्र भुवनमा धूम्र नाम गरेका ऋषिको निवास रहेको छ, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुराहरू मैले तिमीलाई बताएँ। अब दिक्पालहरू कसरी भए भन्ने कुरा अब तिम्रा समक्षमा म भन्दछु, ध्यानपूर्वक सुना। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गएर धेरै कालसम्म, धेरै समयसम्म अत्यन्तै कठोर तपस्या गरे। महादेव प्रसन्न भएर, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनेर के गर्नुभयो, वरदान दिएर अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाएर महादेवले पठाइदिनु भयो। फेरि अर्कोले गएर उसै गरेर तपस्या गर्दा महादेव अत्यन्त प्रसन्न भएर, खुसी भएर अग्नि भन्ने नाम राखेर अग्निकोणको दिक्पाल बनाएर शुद्धावतीको अधिपति गराएर पठाइदिनु भयो। फेरि अर्कोले गएर त्यसै गरी तपस्या गरे। महादेव अत्यन्त प्रसन्न भएर यम भन्ने नाम राखेर दक्षिण दिशाको दिक्पाल बनाएर यमपुरीको अधिपति गराएर महादेवले पठाइदिनु भयो। फेरि एउटाले गएर त्यसै गरी तपस्या गरे। महादेव खुसी भएर निऋति नाम राखेर नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराएर पठाइदिनु भयो। फेरि अर्कोले गएर त्यसै गरी तपस्या गर्दछन्। महादेव अत्यन्त प्रसन्न भएर वरुण भन्ने नाम राखेर पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराएर महादेवले पठाइदिनु भयो। फेरि 49 प्रकारका वायुले गएर त्यसै ठाउँमा गएर के गरे, अत्यन्त कठोर प्रकारको तपस्या गरे। महादेव अत्यन्त प्रसन्न भएर वरदान माग भनेर भन्दा ती वायुले भन्दछन्, हामी 49 जना एक हुन सकौँ र हामीलाई कसैले पनि नदेखुन्, केवल शब्द मात्र सुनुन्। त्यस्तै गरेर बलमा पनि कसैले हामीलाई जित्न नसकुन् भनेर वरदान माग्दा महादेव अत्यन्त प्रसन्न भएर तथास्तु भनेर वरदान दिएर वायु भन्ने नाम राखेर वायव्य कोणको अधिपति गराएर पठाइदिनु भयो। फेरि एउटाले गएर त्यसै गरी तपस्या गर्दछन्। त्यो तपस्याबाट महादेव अत्यन्त खुसी भएर प्रसन्न भएर कुबेर भन्ने नाम राखेर उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराएर महादेवले पठाइदिनु भयो। फेरि एउटाले गएर त्यसै गरी तपस्या गर्दछन्। महादेव अत्यन्त प्रसन्न भएर विश्वकर्मा नाम राखेर ईशान कोणको दिक्पाल र यशोवतीको के गर्नुभयो, अधिपति बनाएर महादेवले पठाइदिनु भयो। हे अगस्त्य मुनि, यति दिक्पाल भएको कुरा मैले तिमीलाई बताएँ। अब तिमीलाई के सुन्ने इच्छा छ भन भनेर भन्दा कुमारजीको यस्तो प्रकारको दिव्य वचनलाई सुनेर अगस्त्य नाम गरेका मुनिले भन्नुहुन्छ, हे कुमारजी, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको र फेरि सतीदेवी महादेवकी पत्नी कसरी हुनुभयो र कस्तो प्रकारको कारण परेर उहाँको मृत्यु भयो, यो सबै प्रकारको कुरा विस्तारले आज्ञा होस्, मलाई यो कुरा जान्ने इच्छा छ भनेर भन्दा अगस्त्य मुनिको यस्तो प्रकारको इच्छालाई, यस्तो प्रकारको आकांक्षालाई जानेर प्रसन्न हुनुभएका कुमारजीले यो कुरा मैले तिमीलाई तेस्रो अध्यायमा वर्णन गर्नेछु भनेर आज्ञा गर्नुभयो। यो प्रकारको कुरा बताउनुभयो। जय जय श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दिक्पाल वर्णनम नाम द्वितीयोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो
ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् श्रीनारायणायेति समर्पयेतत् श्रीस्वस्थानि दिव्यार्पणमस्तु।